चाहिँ अलि राजनीति गर्छु। दिल्ली युनिभर्सिटीको एनसीएल मास्टर। मैले कम्पेरेटिभ लजमा धेरै अगाडि डिग्री गरेको छु हैन। मैले अलिकति चाहिँ खाली राख्नु गएको कुरा के हो भने साबिकको हाम्रो चाहिँ जनरल ल विभिन्न विषयहरूमा हामीले एउटै चाहिँ कोडमा राख्यौँ। तपाईँको मुलुकी ऐन जो चाहिँ धेरै लामो समयदेखि लिएर हैन तपाईँको चाहिँ सुरेन्द्र गिरी विक्रम शाहको पालादेखि लिएर जङ्गबहादुर राणाको पालादेखि लिएर हैन एउटा चाहिँ कन्ट्री कोडले तपाईँको विभिन्न प्रकारको प्रावधान राख्यो, सिभिल राख्यो, क्रिमिनल राख्यो हैन। तर चाहिँ त्यतिखेरको कन्टेक्स्टमा त्यो वैज्ञानिक हुन सक्दैन। नत्र त बेरिजसँग थुन्दाको महल थियो नि त। थुन्दाको महल थियो। कुनै पनि मान्छेलाई थुनिन्छ भनेदेखि बेरिजसँग थुन्ने विषय त्यो नै काफी हुनुपर्ने नि त। किन हामीलाई चाहिँ नयाँ कोड चाहियो त? किन हामीलाई नयाँ कोड चाहियो भने पार्लियामेन्टले यस कारणले नयाँ कोड चाहिँ पास गर्यो कि क्राइमहरूको स्वरूप चाहिँ हिजोको भन्दा अर्गनाइज्ड वेमा आयो, हिजोको भन्दा धेरै सङ्गठित तरिकामा आयो, हिजोको भन्दा धेरै नयाँ तरिकाहरू प्रयोग गरेर आयो, हिजोको भन्दा धेरै वेपन्सहरू चाहिँ प्रयोग गरेर आयो। साइन्स टेक्नोलोजीमा भएको विकासमा चाहिँ धेरै प्रकारका साधनहरू प्रयोग गरेर लिएर आउनु पर्छ। यसको मल्टी डाइमेन्सन त मुद्दाको नाम हामीले के राखेका छौँ? मुद्दा दिइएको छ डाक्टर सुरेन्द्र यादवजीको, यो त एब्डक्सन एन्ड मुद्दाको नाम नै यो हो। शरीर बन्धको अपहरण छ भनेपछि त तपाईँको अपराधीले कुनै पनि व्यक्तिलाई जसलाई लक्षित गरेर अपराध गर्छ, जसलाई चाहिँ नि उसले पहिला एब्डक्सन गर्छ, उसको अनुकूलतामा जहाँ जहाँ हुन्छ त्यो लगेर उसलाई क्याप्टिभ बनाउँछ। उसले त अपराधीले त आफ्नो सेफ्टी हेर्छ नि, मलाई कहाँ सेफ्टी हुन्छ, पुलिसलाई मैले कहाँ छल्न सक्छु, सोसाइटीलाई मैले कहाँ छल्न सक्छु, लाने मान्छेलाई मैले कहाँ छल्न सक्छु, अनि उसले गन्तव्य तय गर्छ। अब यहाँ के भयो, महोत्तरी उहाँको घर छ, उसलाई के लाग्यो भने काठमाडौँको मरियट होटलमा मेरो बन्दोबस्त मैले पहिले गरिदिइराखेको छु, सरासर त्यहाँ लिएर गएपछि यो मान्छेलाई मैले चाहिँ क्याप्टिभमा लगेर त्यो ठाउँमा राख्न सक्छु भनेर उसले एब्डक्सन एन्ड क्याप्टिभ दुईटै कुरा सिक्वेन्समा छ। त्यसो भएर अहिले हाम्रो कोडले पनि के भन्यो भने क्याप्टिभ एब्डक्सन पछाडि क्याप्टिभमा लिएर राख्ने सन्दर्भमा त्यसले आफ्नो प्लान बनाएर त्यसले चाहिँ मुख्यतया दुईटा जिल्लालाई चुज गर्यो। अहिले यहाँ भनिसक्यो नि, बिचमा त सिलगढी पनि छ, काभ्रे पनि छ, भक्तपुर पनि छ, तर उसले किन चुज गरेन त्यहाँ? सिक्वेन्समा, इट इज इन सिक्वेन्स। यदि कुनै ठाउँमा उसले चाहिँ एब्डक्सन गर्यो, त्यसपछि अर्को ठाउँमा लगेर क्याप्टिभ बनायो भनेपछि नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनु पर्यो। प्रहरी कार्यालयको ड्युटी हुन्थ्यो, उसले उपत्यका प्रहरी कार्यालयले उसले दर्ता गर्नुपर्ने हुन्थ्यो, उसले दर्ता गर्दैन। कानुनले के भन्छ भने त्यसो हो भने एटर्नी, डिस्ट्रिक्ट एटर्नीको अफिसमा जानुपर्छ पहिले। त्यो किन भन्यो भन्दाखेरि कमसेकम सिभिल अथोरिटी हो है, त्यो चाहिँ सेक्युरिटी अथोरिटी हो। मेबी डिफ्रेन्ट टाइप्स अफ प्रेसर्स, maybe different types of influences, maybe the cases be manipulated. So this is the civil authority. You have to, you see, that take and accept this case. त्यो भएर गरे हो नि त, तपाईहरुले सिभिल अथोरिटी हो भन्दै गरे हो नि त, कानुन बनाउनु त हामी नै हो नि त। किन बनाएको हामी थाहा छैन कानुन बनाउने कुरा। त्यसो भएको हुनाले एउटा त्यो हो। दोस्रो तपाईलाई विनम्रतापूर्वक मेरो अनुरोध के हो भने अघि पनि साथीहरूले यहाँ भनिसक्नु भएको छ, हामी त फरक ठाउँमा आएका छौँ। मेरो पुस्ताको कुरा गर्नुहुन्छ नि, म त चाहिँ तपाईँको चाहिँ पञ्चायतको चाहिँ घनघोर कालदेखि थुन्दै आएर तपाईँको एमपी बनेर होइन, म कानुनमा पनि पढाएँ मैले चाहिँ 8-10 वर्ष होइन। तर अहिले हामीले किन चाहिँ फरक ढङ्गले चाहिँ हामीले यो लिएर आयौँ त? पञ्चायत किन हामीले फाल्यौँ? संवैधानिक राजतन्त्र हामीले किन फाल्यौँ? हामी गणतन्त्रमा किन आइरहेका छौँ? यस कारणले आएका छौँ कि हामी रुल अफ लमा विश्वास गर्छौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसी भनेको के हो त भन्दाखेरि दाइसीले के भनेको छ, तिमीले हायर अर लोअर पोजिसनको मान्छे हो भन्ने कुरा नहेर, कानुन हेर। कानुनको आँखा अगाडि सबै बराबर हुन्छ। कन्स्टिट्युसनले के इम्पेरेटिभ दिन्छ त्यो तिमीले लागू गर। त्यसो भएर हामीले गणतन्त्र ल्याएको। त्यसो भएको हुनाले मेरो अनुरोध के हो भने तपाईहरुलाई, तपाईको सिभिल अथोरिटी हो, तपाईहरुले चाहिँ प्रहरीलाई अहिले भन्न सक्नुहुन्छ, काइन्डली entertain this. Kindly
इन्टरटेन दिस एफआइआर। तपाईँले अहिले यति भन्ने त सकिहाल्यो, त्यसपछिको प्रोसेसमा जे गर्नु होला। अघि सुरेन्द्रले पनि भनिसक्नु भएको छ। त्यसो भएर अब यो कन्टेक्स्टलाई हामीले बिर्स्यौँ र यत्रो तपाईँहरू चाहिँ ओहदामा भएको सहन्यायाधिवक्ता उपन्यायाधिवक्ताहरूलाई यति कुरा चाहिँ हामीले भन्नुपर्ने पनि नपर्नुपर्ने हो पनि भन्छु है म त, होइन। यसमा तपाईँहरूलाई कुनै हानि हुँदैन, तपाईँहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ तपाईँहरूले त ठिक ढङ्गले ल एन्ड अर्डर पालना गरेको ठाउँ छ। भोलि तपाईँहरूलाई के हुन्छ भने हो त कतिपय ठाउँमा अनड्यू इन्फ्लुएन्स हुन्छ, प्रेसरहरू हुन्छ, सेक्युरिटी एजेन्सीहरूले चाहिँ कमान्ड चेनमा चल्छन्। तपाईँहरूको सिभिल अथोरिटी हो, तपाईँहरूले संविधानले निर्देश गर्यो, संविधान अन्तर्गत कानुनले निर्देश गर्यो, पार्लियामेन्टले बनाएको कानुनले भन्यो। त्यो प्रहरीले लिएन भनेदेखि जानुहोस् जिल्ला सरकारी वकिल कार्यालयमा जानुहोस् र जिल्ला सरकारी कार्यालयको पनि यो दायित्व बन्यो। अब तपाईँहरूले गर्ने के हो भने काइन्डली इन्टरटेन दिस एफआइआर भनेर पुलिसलाई लेखिदियो त सकिहाल्यो नि त। यहाँ धेरै कुरा किन चाहियो यहाँ? उहाँहरूको सुनाउ त। जुन हिसाबले चाहिँ यहाँहरूले यहाँ मुकाम दिइरहनु भएको छ, यो विषयको सन्दर्भमा चाहिँ मूलत विषय चाहिँ त्यो हो कि होइन अथवा कुन असम्म हो, विषय नै के हो भन्ने कुराहरूको हामी अब विभिन्न थरी कुरा भए पनि त्यो पछि बिस्तारै चाहिँ उजागर होला। अब अनुसन्धानको विषय हो कि होइन, अब यो अपराध हो कि होइन भन्ने कुराहरू चाहिँ जुन हिसाबले यहाँहरूले जाहेरीमा चाहिँ मोटामोटी चाहिँ यो पहिले चाहिँ मौतरीदेखि कानुनसम्म ल्याइयो र राखियो भन्ने कुराहरू छ। यो सन्दर्भको विषयमा चाहिँ प्रहरीले चाहिँ यहाँहरूको निवेदन चाहिँ मौतरीको चाहिँ क्षेत्राधिकार हो भन्नु प्रहरीले भन्ने यहाँको निवेदनमा साइलेन्टमा राखौँ न। विषय हेर्दाखेरि चाहिँ घटनाको परिवेश छ। जाहेरी त त्यति धेरै बिजुमा परेको छैन, यहाँको त्यो कुराहरू सुनिरहेको छु अहिले त। यो मैले हेर्छु अध्ययन र मैले चाहिँ अर्को कुरा कानुनमा जब यहाँले कुरा लिएर आउनु भएको छ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 5 को कानुनी बेगरताको
चाहिँ के हो आफैमा र यहाँ जुन प्रहरी इन्स्टिट्युसन काठमाडौँ यो महानगरी प्रहरी परिसर काठमाडौँमा यहाँहरू जानुभएको त्यसपछि त्यहाँनिर चाहिँ यो जुरिडिक्सन यहाँ होइन यो चाहिँ महोत्तरी हो भन्ने कुरा राखेको छ र यहाँ निवेदन दिँदा पनि त्यही भन्यो भनेर चाहिँ लेख्नु छ र यहाँ चाहिँ काठमाडौँमा चाहिँ आइसकेका गन्तव्य आइसकेका भए हुनाले चाहिँ र यहीँ राखेका भए हुनाले चाहिँ यही जुरिडिक्सन हुन्छ र चाहिँ त्यो दफा 4ले चाहिँ यहाँ पनि दर्ता गर्न मिल्छ भने यहाँकै कुरा पनि त्यही होला। हामीहरूको जुन एउटा इन्भेस्टिगेसन र अभियोजन निकायहरू जुन छन् यी निकायहरूको बिचमा चाहिँ मैले एकचोटि चाहिँ त्यो निकायका प्रमुख र त्यहाँको चाहिँ मुद्दा हेर्ने प्रमुखसँग बसेर एकचोटि चाहिँ मैले पनि चाहिँ विषय के भन्दा तपाईँले के बुझ्नुभयो तथ्य कानुनको विषयमा हामी पनि बसेर छलफल गरौँ। एकचोटि चाहिँ हामी चाहिँ त्यो निकायसँग चाहिँ एकचोटि ठिक कुरा एकदम राइट पोइन्ट हो। हाम्रो निवेदन छ नि त्यो के अरे इन्कार गर्न यहाँ जुन निवेदन सम्बोधन गरेको नि त्यो निवेदन दर्ता होस् न यहाँको निवेदन दर्ता होस् यहाँले सल्लाह गर्नुहोस् निर्णय के हुन्छ कसरी ठिक छ। अनि म यहाँलाई चाहिँ यो सधैँ मैले अहिले पन्चाएर म पन्छिने होइन, म चाहिँ यहीँ बसिराख्ने मान्छे हो। म भोलि पनि अड्डा मेरो खुल छ, म आउँछु। त्यो भएर चाहिँ यहाँहरूलाई चाहिँ लामो समयसम्म चाहिँ अनि बुझौँला नेताहरूलाई सोधौँला सरकारमा पुगेको वर्ष मैले आज अनि गर्छु त्यस्तो त्यस्तो होइन होइन त्यो हजुरले अनुमान गर्ने समय दर्ता गर्न आएको दर्ता गर्ने क्षेत्राधिकारभित्र पर्छ भने गर्नुहोस्, पर्दैन भने यो कारणले म गर्दिनँ भन्नुहोस्। लामो गयो गर्ने नै छैन। अनि त्यसपछि दर्ता भइसकेपछि तपाईँको बुझ्ने ओर्ने चलाउने नचलाउने मिल्ने नमिल्ने प्रक्रिया त त्यहाँबाट नै सुरु हुन्छ मलाई होइन। सुन्नु न मानिज्यू, अब पूर्वमन्त्रीज्यू पनि हुन्छ। मेन कुरा के हो भनेदेखि चाहिँ यहाँहरूसँग चाहिँ मैले चाहिँ सकभर यहाँ डिआइजीकोले चाहिँ यहाँनिर चाहिँ त्यो दर्ता गर्नुपर्ने पनि आएको छ। के हुँदाखेरि चाहिँ यहाँहरू अभ्यासमा लाग्नु भएको छ अथवा पनि चाहिँ आफैले पनि त्यहाँभित्र चिन्तन गर्दैछ भन्ने पनि आएको छ। सत्य होइन त म आधिकारिक रूपमा मलाई पनि थाहा छैन। त्यो कुरा चाहिँ सुन्नु न सुन्नु, मैले यहाँहरूलाई चाहिँ मैले कुनै डाँडहरू कुनै चाहिँ त्यो लपन सपन कुरा गर्नु छैन कि मैले यहाँहरूलाई क्लियर मैले कुरा गर्छु। एक त म आफैले चाहिँ के हो विषय तपाईँले चाहिँ कसरी बुझ्नुभयो, के हेर्नुभयो अथवा कानुनले कसरी बुझ्नुभयो, कहिलेर समस्या छ, तथ्यको विषयमा समस्या छ अथवा हामीले इन्टरटेन नै गर्नुपर्ने विषयवस्तु नै होइन, लले त्यसलाई एड्रेस गर्नुपर्ने विषय होइन भन्ने तपाईँको बुझाइ छ भने बसेर छलफल गर्नु होइन। जब लले चाहिँ एड्रेस गर्नुपर्ने विषय छ भने फेरि चाहिँ यसलाई चाहिँ ड्यू प्रोसेस त यो हो भन्ने कुराहरूमा हामी प्रशिक्षण बसेर छलफल गर्नुपर्छ। किनभने अरूको एउटा निवेदनले मात्रै हाम्रो सम्बन्ध चाहिँ गाँसिने र चाहिँ विवादन हुने भन्ने होइन। किनभने हामी दिनकै सहयोग महिनाका कति चाहिँ थुप्रै केसहरूमा हामी चाहिँ सँगै सहकार्य गर्नुपर्छ। सबै भिक्टिमहरू यहाँ काठमाडौँ भ्यालीमा आएर अपराध पीडित हुने सबैको हकमा चाहिँ हामी त हेर्न त बसेकै हो नि। यहाँ आउँदा मुस्लिमहरूको हकमा त हामी बसेकै हो नि। यहाँ मैले अहिले चाहिँ एकछिन हजुरलाई चाहिँ यो चाहिँ अहिले इमिडिएट नगर्दै हुँदैन अथवा अहिले चाहिँ अरूका कुरा सुन्न जान्छु भनेर चाहिँ हजुरले चाहिँ त्यस्तो यो पदमा बसेका मान्छेले त्यसरी चाहिँ अरूका कुरा सुन्दै पत्याउँदै हिँड्ने भन्ने कुरा हुँदैन। मैले हजुरलाई भोलि पनि जवाब दिनै पर्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ त्यस्तो अब यसलाई दर्ता गर्नमा के दर्ता गरेर पनि हेर्न सकिन्छ नि। मैले यहाँहरूसँग के हो, मैले पहिला उहाँहरूसँग बस्छु, म छलफल गर्छु, त्यसपछि उहाँहरूले अटोमेटिक चाहिँ ठिक छ सर भन्नुभयो भनेदेखि चाहिँ भने एउटा एक दुईवटा कुराहरूमा यहाँनिर समस्या छ कि कुराहरू चाहिँ जस्तै कि उहाँहरूको बुझाइ हाम्रो बुझाइमा पनि समस्या हुनसक्छ अथवा लको इन्टरप्रिटेसनको हिसाबमा चाहिँ हामीले चाहिँ त्यो कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जस्तै यो विषय नै चाहिँ मैले चाहिँ जस्तै उहाँहरूसँग बसेर छलफल गर्दाखेरि चाहिँ यो विषय चाहिँ त महोत्तरीमा पठाइदिनु अथवा चाहिँ महोत्तरीले हेर्नुपर्ने विषय हो भन्नुको लागि अथवा होइन यो हामीको प्रहरीको चाहिँ इन्भेस्टिगेसनको विषय नै होइन भन्नुको लागि अथवा चाहिँ के भन्नुहुन्छ उहाँहरू चाहिँ उहाँहरूसँग चाहिँ हामी बसिसकेपछि यहाँबाट चाहिँ उहाँहरूले चाहिँ यतातिर चाहिँ कहाँबाट के हिसाबले चाहिँ यसलाई चाहिँ एउटा निकाल्ने हो भन्ने कुराहरूको पनि उहाँसँग बसेर हामी दर्ता हेर्नुहोस् सुन्नुहोस् हो वकिल साहब सुन्नुहोस् ए वीरेन्द्र सर हामी दर्ता गर्नु आएको दर्ता हुनुपर्छ
हामीलाई बोलेर पछि के हुन्छ? बुझेको भरपाई निसा दिनुहोस्। हो त्यति भयो दर्ता गर्ने नगर्ने भोलि सरले बुझेर पछि नै भनौँ न सरलाई हामीले भोलिसम्म अध्ययन गर्नु चाहियो मैले भनेको सर खालि हामीलाई भरपाई एउटा यो निवेदन यहाँ आएको छ भनेर निसा दिन्छु। त्यसपछि हजुरले छलफल गरेर पठाउने नपठाउने हामीलाई अरू सरले भनेको पनि 2 दिनपछि पनि जानकारी गरायो भने नम्बर छ हाम्रो मोबाइल नम्बर छ दाइको दर्ता गरिदिएको सबैको। त्यो हजुरले जे भन्नुहुन्छ त्यो हिसाबले शनाखत गरेर जे गर्नुहुन्छ अहिले गरायो भने हुन्छ। यो खालि हजुरकोमा आएको निसा दिएपछि त्यो सब सटल हुन्छ। जति यसले यो भइरहेको छ नि यो मिडिया सिडिया हाम्रो इन्ट्रेस्टको विषय होइन सर। हाम्रो के हो भने यसलाई पर्टिकुलर एउटा निकालेर इन्टरटेन गरिदियोस्। भोलि हुने नहुने सरले जे हामीलाई जनाउदिनुहुन्छ यति हो सर। यसमा सरको भरपाई मात्रै हामीले गरेर यो निवेदन यहाँ आयो होइन पठाउने नपठाउने दर्ता गर्ने त्यो विषयमा जे सरले गर्नुहुन्छ त्यो पछि हामी अगाडिको प्रोसेसमा जान्छौँ। यो विवादै छैन कि यसमा। यही कुरा हामीले भन्यो त्यहाँ पनि प्रहरीमा पनि ठ्याक्कै एजिट भने हो कि तपाईँ हामीले दर्ता गरेर पठाएर त्यहाँ तुरुन्तै होइन। यो अब त इन्स्टिट्युसनको काम हो। त्यो हामीलाई मात्रै भरपाई यति नम्बरमा यो तपाईँको निवेदन पायौँ फोटोकपीमा होइन। यो निवेदन यहाँ प्राप्त भएको छ भनेर सरले भनिदिनु पुग्छ कि दर्ता गरेर नम्बर हालेर इन्भेस्टिगेसन गरेर सरले गरे हुन्छ। त्यो सरले पुलिसलाई आए पनि हुन्छ सरले जे गरे पनि हुन्छ कि एउटा कुरा सरले के बुझ्नु त्यति हो सर। मैले यहीँबाट हाम्रो कर्मचारीलाई अनुसन्धान अधिकारी टोकेर उहाँको प्रतिवेदन लिएर मैले आवेदन गर्ने मुद्दा यो होइन। यो यहाँ क्लियर हुनुपर्छ। यो मुद्दा अहिले पनि मैले चाहिँ यहाँ राखेर चाहिँ यो मुद्दा चाहिँ यहाँ उद्देश्य कुरा पनि हुँदैन हो। यो मुद्दा पुलिसलाई पठाउनु पर्छ। जस्तै मैले चाहिँ 5 बजी मैले पठाउनु पाएँ पुलिसले इन्टरटेन गरेको हामीले फिचरहरू यहाँ सुन्नु तपाईँले त्यसो भनेर मात्रै हुँदैन कि तपाईँले चाहिँ त्यो पदक्षेप कुरा गरेर तपाईँलाई मैले चाहिँ न्याय चाहिँ व्यवहारमा चाहिँ चलाउनलाई चाहिँ त्यति सजिलो चाहिँ नसोच्नुहोस्। कस्तो भनेदेखि चाहिँ भने त्यहाँ पठाउनु पर्नेछ ल त्यही छैन मैले त पठाएँ अब त्यहाँ प्रहरीको गेटबाट इन्ट्री भएन। मैले त्यसको लागि चाहिँ के गर्ने? मैले चाहिँ त्यो इन्स्टिट्युसनले हाम्रो यहाँ टिम छ। हाम्रो सिनियर सरहरू पनि यहाँ हुनुहुन्छ उपसचिव त्यो टिमसँग पनि बसेर म चाहिँ छलफल गर्छु एकचोटि यसको कन्सिक्वेन्सेस कहाँसम्म आउँछ के हुन्छ। भोलि त्यो इन्स्टिट्युसनसँग मैले यो निवेदनका लागि झगडा गरेर बसेर चाहिँ सम्पूर्ण पीडितहरूको हकमा मैले काम गर्दिनँ भनेर मैले त्यस्तो छुट्छु हुँदैन। मैले चाहिँ सौहार्दतापूर्ण रूपमा कानुनको चाहिँ बाटो के हो, अब्जेक्टिभिटी के हो, लको प्रोसिजर के हो, हामीलाई एक चिज यहाँ बसेर हामी छलफल गर्छौँ। हाम्रो टिममा यहाँ छलफल गर्छौँ हाम्रो साथीहरू र त्यसपछि मैले चाहिँ प्रहरीसँग पनि चाहिँ त्यो विषयमा चाहिँ एकचोटि छलफल गर्छु मैले चाहिँ। किनभने अल्टिमेटली यहाँबाट सिद्धिने विषय भयो यहाँहरू सोचे जस्तो मैले यहीँबाट चाहिँ सदर र बदर गर्ने विषय भएदेखि चाहिँ त यहाँहरूले भनेको थियो कोर्टमा गएपछि कुनै निकायलाई बोलाएर चाहिँ कोर्टले चाहिँ जवाफ माग्दा तथ्य माग्दा अलग कुरा हो। तर उसले चाहिँ फैसला गर्न रोकिन्छ रोकिँदैन नि। तर त्यस्तै कुरा यहाँको विषय के हो भने भोलि हामीले त्यो इन्स्टिट्युसनमा बसेर सँगै हामीले कोर्डिनेसन काम गर्नुपर्ने छ। त्यो हुँदाखेरि चाहिँ त्यसले तैँले बुझेको तथ्य के हो अथवा तैँले बुझेको कानुन के हो अथवा किन के भयो किन त्यस्तो चाहिँ भएको त्यो तैँले गर्नुपर्ने परिस्थिति किन आयो हामीले चाहिँ फेरि चाहिँ पठाएपछि त्यो पनि गर्ने व्यवहार के हो हामी त बुझ्नु त पर्दैन। अहिले म हजुरहरूलाई अहिलेसम्म मेरो पनि 34 वर्ष प्र्याक्टिस गरिसक्यो। अहिलेसम्म योभन्दा पहिले सिडिओले दिएको आदेश नमानेको एउटा देखाउँदैन म छोडिदियो कालोकोटै छोडिदियो। त्यसले गर्दाखेरि किन विधायकहरूले कानुन जान्ने सरकारी वकिलले किन दियो कि कानुन जान्ने हो। यु नो द जुरिस्प्रुडेन्स। उहाँले त जुरिस्प्रुडेन्स पढ्नु भएको छैन नि। यु नो द जुरिस्प्रुडेन्स, यु नो द कमन ल, यु नो द नजिर किन दियो होला विधायकहरूले त्यति मलाई एउटा सानो कुरा तपाईँहरू धेरै कानुनको सुनेको थिएँ। हामीले बनाएको कानुन जस्तो लाग्छ म त 40 वर्ष सिम्पल भाषा बोला के भने हामी केही विषय लिएर तपाईँ यहाँ त्यो विषयमा म के गर्छु तपाईँले हाम्रो प्रोसिडियर सुनाउँछु। धन्यवाद सुनाउनुको लागि।
प्रोसिजर के गर्ने भन्ने कुरो त हामीले डिक्टेट गर्ने भयो नि। तपाईँले कोसँग कुरा गर्ने, कहाँ कुरा गर्ने, कोसँग सल्लाह लिने, त्यो तपाईँ कुरा गर्नुहुन्छ। त्यो कुरा कहिले गर्नुहुन्छ भने तपाईँले हाम्रो चिज ग्रहण गरेपछि, हामीले दिएको कुरो तपाईँले त्यो लिएपछि त्यसको गर्ने हो। त्यो दिँदै नलिएपछि तपाईँले गर्नुपर्ने के आवश्यकता हो? अनि हामीले के बुझ्नु पर्यो भने हामीले दिएको चिज तपाईँको जिम्मा लगायौँ। यो तपाईँले कोसँग अध्ययन गरेर के गर्ने हो, चल्ने नचल्ने, के ठहर गर्ने हो, त्यो तपाईँको जिम्मा हो। हामी भोलि तपाईँहरूलाई आएर टेबल ठोटाएर चल्नै पर्छ भनेर भन्ने अवस्था हाम्रो रहँदैन, किनभने कानुनले के भन्छ हामीले मान्ने त्यही हो। त अहिलेको अवस्थामा हामी आयौँ, फिराद पत्र लिएर आयौँ, हामी उजुर पत्र लिएर आयौँ, त्यो लिएर आयौँ। आएपछि के छ भने तपाईँ चाहिँ पहिले चाहिँ त्यही कानुनले टिकेर पहिलो चाहिँ ठाउँमा गयौँ, त्यसपछि हामी यहाँ आयौँ। उसले मानेन, नमानेपछि हामी आयौँ। अब तपाईँसँग दुईवटा कुरा भयो, तपाईँको कुरो ठिकै हो, यो ठाउँ हो, कानुनले दिएको ठाउँ यही हो, हामी हेर्छौँ है तपाईँको कुरो। ल ल्याउनुहोस् भनेर भनिदिने कि यो ठाउँ होइन, तिम्रो जहाँ जान्छु जाऊ, अथवा म सक्दिनँ भनेपछि दुईवटा बाहेक त त्यसो कुरो छैन मेरो हिसाबले लाग्छ एकै। अब कहाँबाट सुरु भयो, कसले बोलायो, के गर्यो भन्ने कुराहरूको हिसाबमा सिम्पल कुरा गरौँ। यत्रो नेपालमा अपहरण सपहरण सारा हत्या बलात्कार कुरा गरे। म यहाँ बसे बेला मलाई नचिने मान्छे उठाएर लिएर जाओस् त्यहीबाट सक्दैन। एउटा मान्ने जस्तो मान्छेलाई काठमाडौँ आउनु आफ्नै इच्छा छ भने कसले रोक्छ? बडा मित्रता छ भने एउटा फोन गरेर है डाक्टर साहब तपाईँ काठमाडौँ उठ्छ भने त सुरुको आफ्नै गाडी लिएर आइहाल्छ। यस्तो लकडाउनको बेलामा यहाँबाट चाहिँ घरै पुगेर ल्याउनु पर्ने अवस्था के चिज नभयो। अनि मेरो घरमा तपाईँ चाहिँ तपाईँ मेरो मित्र मेरो घरमा आउनुभयो, ल चाहिँ मेरो जाउँ आज चिया खान जाउँ भनेपछि मैले होइन हुन्न भने त म त सबै गरिदिनु नि। मलाई त भाइ मलाई त अपहरण सपहरण गऱ्यो भन्ने कुरा आयो। तर मलाई तपाईँले आफ्नो कोठाभित्र लिएर गएर अब त्यो कहाँ जान्छस् भनेपछि अनुभव बुझेँ त भयो बाबा मलाई त्यस्तो पो गर्नु थाल्यो भने यो कुरा आफ्नो ठाउँमा छ। त्यसो मैले के भने सिम्पल हामीले भन्दाखेरि हाम्रो साथीहरूले भन्नुभएको चाहिँ तपाईँ यो निवेदन राख्नुहोस्, तपाईँले लिएको छ भन्ने कुरा हामीलाई जानकारी हुनु पर्यो। ल हामीले तपाईँले बुझाइदियौँ, कोसँग के छलफल गर्ने कुराहरू तपाईँले 2 दिन लाग्छ, 4 दिन लाग्छ, 5 दिन लाग्छ गर्नुहोस्। चल्ने भए चल्छ, नचल्ने भए चल्दैन। अहिलेसम्म हामीले के भन्नुको छैन। तर अब हामीले यहाँबाट के भनेर चाहियो तपाईँले भन्नुभएको तपाईँ कुरो चित्त बुझ्यो, मलाई तपाईँको कुरा एकदमै चित्त बुझ्यो। अब त्यो निवेदन मैले फर्काएर लिएर जाउँ कि अब फेरि मैले तपाईँले निवेदन दिएन भने तपाईँले केमा छलफल गर्ने? छलफल गर्न त चाहियो नि आधार के त। अनि मेरो निवेदन तपाईँको छ भन्ने कुरो मैले खालि त्यति मात्रै जानकारी पाएको, एकदम ठिक, त्यति जानकारी बुझ्नु पर्यो। त्यति हो, त्यति हो। मैले के भन्दै थिएँ भन्दाखेरि टेकुले लिएन, हामीसँग 2टा विकल्प, यहाँ आउनु पऱ्यो कि डिआइजिएफ जानु पऱ्यो, रणनीति पोखरी जानु पऱ्यो। हामी रणनीति पोखरी किन गयौँ, यहाँ किन आयो? यहाँ ट्रस्ट छ, यहाँको चाहे यो राजनीतिक कर्मी सिभिल सोसाइटीको लागि प्रहरीभन्दा यो विश्वासपात्र हो, विश्वासिलो हो, किन यो कानुन बमोजिम चल्छ र यो निकायले आफ्नो निर्णय गर्न स्वतन्त्र छ। पहिलो कुरो त उसले राजसभा गर्नै पर्दैन, इभन महान्यायाधिकतासँग पनि आवश्यक छैन, फुल अथोरिटी। यो विषयमा चाहिँ यो पठाउने जुन छ नि मुद्दा चल्ने नचल्ने विषयमा मान्यता राय लिन सकिएला, मान्यता इन्टरभेन गर्न सक्ला, तर यो पठाउने कि नपठाउने भन्ने विषयमा महान्यायताले पनि सल्लाह गर्नु पर्दैन। उहाँले जुन सक्नुहुँदैछ न कानुन ल मिनिस्टरले कसैले सक्नुहुन्न। यो विशुद्ध यो कुर्सीमा बस्नु तपाईँकै विशुद्ध अधिकार हो, एकलौटी अधिकार हो, यहाँले गर्ने हो, यहाँले आफ्नै विवेक प्रयोग गर्ने हो। तथापि आफ्नो निर्णयमा पुग्नलाई अप्ठ्यारो सल्लाह हुन्छ, सल्लाह गर्दा हुन्छ। हामी डिआइजिएफसम्म जान सक्थ्यौँ, मलाई त्यहाँ विश्वास लागेन। हामी कानुनका विद्यार्थीहरूलाई यहाँ सरल हुन्छ, कानुन बुझ्ने यहाँ भन्न सक्छौँ, यहाँ लजिक हुन्छ, यहाँ तर्क हुन्छ, विधिशास्त्रको कुरा हुन्छ, कानुनको कुरा हुन्छ। पुलिसहरूले त्यो कुरा बुझ्दैन, एकौटो तरिकाले जान्छ। त्यस कारण हाम्रो विश्वास जुन छ जनताको विश्वास पनि प्रकट गरियोस्। अझै समय हुन्छ भने भने राय सल्लाह गर्नु जरुरी छ, विशुद्ध यहाँकै आफ्नो कुरा हो। तथापि पनि राय सल्लाह लिनुहोस्, हामीलाई गौरवै लाग्छ। तपाईँहरूले झन् राम्रो परिपक्व निर्णय दिन सजिलो हुन्छ यहाँलाई। खालि हाम्रो भनाइ के भन्दाखेरि जस्तै अघि आउन साथ हाम्रो मित्रको नाम चाहिँ पौडेलजी भन्नु भने त्यहाँ इन्कार गरे गरेर भन्ने के प्रमाण? प्रहरीले दर्ता गर्ने इन्कार गरे गर्ने के प्रमाण? ठ्याक्कै प्रश्नमा राख्नु भयो। मैले भने नेपालमा आजसम्म प्रहरी दर्ता गरेर कुनै प्रमाणै छैन। आजसम्म प्रहरीले इन्कार गर्ने प्रमाण दिएको छैन।
र अदालतमा रिजा राखेर अदालतले प्रहरीले निकाल प्रमाण खै भनेर मागे छैन। पुलिसको डन्डीहरूको निकाल मुक्त निकालले भयो, यसले प्रमाण केही पनि दिएन। तर यो अफिस भनेको पुलिस अफिस होइन। यो भनेको विवेक प्रयोग गर्ने कानुनकर्मी विद्वानहरूको कार्यालय हो। यो भोलि न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने, सरकारी वकिल सधैँ हुनुहुन्छ। त्यो क्षेत्रको मान्छेहरूले भनेपछि एउटा विधि प्रक्रियामा जान्छ। भनेपछि हाम्रो माननीय सदस्य मण्डली सरको चाहिँ प्रिन्सिपल भने के भन्दाखेरि यहाँले एटलिस्ट जुन निवेदन हामीले दियौँ, जस्तै केही प्रश्न हामीले के आउँछ, सरकारी वकिलमा दिएको प्रमाण खै, उहाँले अघि मलाई प्रहरीले निकालेको प्रमाण खै भन्नु माग्नु भएको थियो। सरकारी वकिलमा एक चिठी लिन पऱ्यो भने प्रमाण खै भनेर कसैले सोधिदियो भने उहाँ जस्तो विद्वानले दिनु प्रश्न सोध्न सक्नुहुन्छ। बाहिर यो प्रश्न कतिको आउँछ। त्यस कारण खालि त्यो चाहिँ हाम्रो यहाँ परेको छ है, हाम्रो यहाँ परेको छ, त्यतिसम्म मात्रै। मैले चाहिँ यहाँहरूसँग चाहिँ के भन्ने, अब ठाउँको ठाउँमा छैन छैन भएको छैन। अनि यसमा पनि नभन्नुहोस्, यसमा भनेको होइन, खालि यो चाहिँ लिने भन्ने मात्रै त्यति यत्रो जमातहरू हुनुहुन्छ, म पनि भोलि मरिहाल्दिनँ होइन। अब उहाँहरूसँग मैले के भन्दैछु, हाम्रो यहाँको टिमसँग चाहिँ त बसेर कम्तीमा मैले चाहिँ आफ्नो साथीहरूसँग सिआइडी गर्न पाइयो। तर त्यो न्यायाधीशले चाहिँ त जानेकै होला पनि आदेश गर्न चाहिन्छ। त्यो बहस त सुनिराखेकै होइन कि नजाने बहस आदेश चाहिँ न्यायाधीशले बहस सुनेन भने आदेशले जान्दैन, पैसामा गर्नै सक्दैन, त्यो पनि होइन। कम्तीमा चाहिँ त्यसले म्याटरलाई सजिलो होस्, इन्टरप्रेट गर्न विषयवस्तुलाई तथ्य बुझ्नलाई सजिलो होस्, धेरै समय पढ्न नपरोस्, धेरै विषयवस्तुहरू अझ धेरै आउन प्रसङ्गहरू त्यसलाई तर्क वितर्कबाट चाहिँ हेर्न पाइयोस्। हरेक पाठकपक्षबाट विषयवस्तु किन हो विषय फ्याक्टलाई होइन, फ्याक्ट र ललाई चाहिँ राम्रोसँग बुझाउनु पर्छ न्यायलाई भनेर चाहिँ बहस गरिन्छ हामीले। त्यसले चाहिँ मैले चाहिँ ठाउँको ठाउँ तैँले चाहिँ यस्तो चाहिँ यस्तो भनिहाल्छु। हामीले भूमिका चाहिँ विश्वास गरौँ। ठिक छ। अब हजुरले खालि एउटा निकास चाहिँ गरिदिनु पर्यो। पीडितलाई हजुरले कहिले बनाउनुहुन्छ टाइम यहाँहरूसँग हाम्रो सब्मिसन के भने यत्रो चाहिँ जनमानसहरू यहाँहरू मलाई चाहिँ यति हप्ता टाइम दिनुहुन्छ भन्दै चाहिँ भने मैले चाहिँ कुरा के भने यहाँसँग क्लियर कुरा फेरि अरू कुरा यतिलाई सम्झाने पनि होइन। सुन्नुहोस्, मैले के भन्छु भने सबभन्दा पहिला प्रहरीसँग चाहिँ मैले एकचोटि चाहिँ प्रहरीसँग बस्छु, किनभने अल्टिमेटली काम गर्ने हुने हो, हामीले पठाए पनि गर्ने हुने हो। मैले यहाँ कुनै चाहिँ मैले कागज बनाएर अदालतमा गएर मुद्दा त बन्दैन, यो कुरा त यहाँलाई क्लियर छ, यत्रो जमानलाई क्लियर छ। मैले चाहिँ 5-2 को चाहिँ प्रयोग यदि गर्न खोजेँ भने पनि त्यो विषयमा चाहिँ त फेरि पनि चाहिँ त्यो चाहिँ रिजाइन भइदियो भने त्यसको परिणाम चाहिँ मैले पनि चाहिँ यो कुर्सीमा बसेर चाहिँ यहाँ बसेर फेरि मेरो पनि मोरल क्वेसन त उठ्छ नै। त्यो हुँदा मसँग चाहिँ मैले त्यो निकायसँग चाहिँ मैले नबुझी भन्नाले चाहिँ कानुनमा बुझ्न जानिएन, कानुनको प्रसङ्गमा बुझ्दिनँ। मैले चाहिँ तथ्यको विषयमा चाहिँ मैले के बुझ्यो, के तथ्य थाहा भयो, अथवा यसलाई कसरी बुझ्यो निवेदन नलिकन तपाईँले कसरी बुझ्ने? हजुर हाम्रो जबसम्म आधिकारिक हिसाबले तपाईँ लिनुहुन्न, तपाईँ के बुझ्ने? हाम्रो जबसम्म निवेदन तपाईँका पुग्दैन, तपाईँ त्यो निवेदन हेर्न उसो कुराकानी गर्ने हो केले कुरा अहिले यहाँ त हाम्रो टिम पनि साथीहरू पनि छन्। सुन्नु ल, म कानुन कुरा गर्छु। मेरो भनेको कुरा के भने ठिक छ कि तपाईँ टिमसँग सल्लाह गर्नुहोस्, तपाईँ पुलिससँग सल्लाह गर्नुहोस्, तपाईँ मन्त्रीसँग, मलाई त्यो भन्नु छैन। तपाईँ केमा सल्लाह गर्ने, के चिजमा सल्लाह गर्ने, के छ तपाईँसँग सल्लाह गर्ने, केमा सल्लाह गर्नु? तपाईँ कागज खै तपाईँसँग सल्लाह गर्नु? अनि त्यो कागज तपाईँसँग छ भने मसँग लिनु पऱ्यो नि। मसँग लिएको तपाईँसँग भएको कागज चाहिँ मैले ल्याएको छु भनेर मलाई भन्नु तपाईँले के आपत्ति? छलफल गर्न लियो भनेर लेखिदिनुहोस्। तपाईँ त्यसपछि छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। त्यसमा हामी के भन्दैछु, तपाईँको कानुनले, पुलिसको अनुसन्धानले, सबै प्रक्रियाले यो गलत कुरा हो, यो झुट कुरा हो, यो चाहिँ झुटको खेती गरेर ल्याएको छ, यी उल्टा फेरि मुद्दा लाउनुपर्छ भनेर लाउन सकिन्छ भने त्यो तपाईँ गर्नुहोस् कि त्यसमा हामीले केही बोल्नु छैन। हामीलाई एउटै कुरो के बोल्नु छ भने तपाईँले जति कुरो बोल्नुभयो मैले पत्याएँ, तपाईँमाथि मैले विश्वास गरेँ। तपाईँकै सजिलोको लागि मैले के भने तपाईँ कुरा केमा गर्नु?
ए भाइ फलानु आज शरद सिंह आज उपेन्द्र आज जस्तो भने चाहिँ के गर्ने भनेर त भन्नु भएन। अहिले यस्तो छ यो दफा 4 आयो भने सबै व्याख्या भइसक्यो। हजुरहरूले यो एफआइआर एउटा प्रोसिडियर कुरा हो, एउटा पत्रिकामा आएको नोटिस, एउटा कुनै डिजिटल एभिडेन्स पनि इन्भेस्टिगेसनको दायरामा बुझे कहाँ दिने यो हजुरहरूको फर्मल जाहेरी चाहिँ यसरी आयो होइन, तर अनुसन्धान गर्ने निकायलाई अहिले चाहिँ अनुसन्धान कति अगाडि बढाएको छ भन्ने कुरो चाहिँ हजुरले अहिले चाहिँ बुझ्नु। अब यहाँ यो यही विषयमा स्टेटले, राज्यले अथवा प्रहरीले त्यहीँभित्र प्रहरी भनेर चाहिँ अब त्यो सबै रिटायर भएको मान्छेले प्रभाव पार्छ भन्ने पनि छैन। यही अब यस्तो मेरो भनाइ के भने यसलाई स्टेटले सुनवाई चाहिँ गरेकै छ, कुनै न कुनै तरिकाले यसलाई चाहिँ नोटिसमा लिन्छ। मलाई थाहा भएन, तर के छ म स्वयं पीडित आएँ बाबा मेरो यस्तो छ भनेर तपाईँले के भने यतिसम्म भएको छ, यसरी उजुर परेको छ, हामी अनुसन्धानमा यहाँ पुगेका छौँ, तपाईँको यस्तोसम्म भएको छ भने दिनुहोस्। अनि हामी पनि हाम्रो त उजुर भएरै छ नि त, कारवाही भएको छ भन्ने कुरा आयो। मेरो एउटै भनाइ गर्नु चाहिँ पर्ने वास्तवमा गर्न त स्टेटले यस्तो कुरा आउने बित्तिकै इमिडिएटली प्रियाम्प्ट गर्नुपर्ने हो, प्रियाम्प्ट गरेर गाह्रो गर्नुपर्ने हो। त्यो अहिलेसम्म नभएको हुनाले हामी चाहिँ वास्तवमा न्यायको लागि चाहिँ आयौँ। हिजो त अहिले दिएको अधिकारअनुसार प्रहरीमा गयौँ, प्रहरीले आउटराइटमा गरिदिनु भन्थ्यो, ए लेखेर दिनुहोस् न बाबा म लेखिदिनु पनि भन्थ्यो। तपाईँको हामी गुहार गर्न आयौँ, किन त्यो कानुनी ठाउँ दिएको हुनाले आयौँ नि, नदिए भए हामी आउँदै आउँदैनथ्यौँ। कानुनले त्यो व्यवस्था नगरिदिए भए हामी आउँदैनथ्यौँ। दुईवटा व्यवस्था गरिदियो कि त योभन्दा माथिल्लो निकायमा छ। अब महत्तर यहाँभन्दा माथिल्लो निकाय होइन, फेरि काठमाडौँ प्रहरी परिसरमा हामी पुगेपछि त्योभन्दा माथिल्लो निकाय फेरि महत्तर एसपी कार्यालय छैन, त्योभन्दा माथि जानु पऱ्यो। त्योभन्दा माथि पनि यहाँको डिआइजी कार्यालय होला। तर हामीले के विश्वास ल्याएर उहाँहरूले भने हिसाबमा सल्लाह गरे भने एउटा प्रहरीको निकायले गरिदिएन, त्योभन्दा माथि निकाय गऱ्यो भने उसले पनि गर्दैन। के गर्ने, कमसेकम के छ भने यो कानुनको रक्षा गर्ने सबभन्दा ठुलो के छ भने एउटा चाहिँ संस्था छ, त्यो संस्थालाई चाहिँ अधिकार पनि दिएको छ। किन दिएको छ भने यस्तो किसिमबाट जबरजस्ती गर्छ, यस्तो किसिमबाट त्यो अन्याय गर्छ, त्यसको लागि चाहिँ कानुनी चाहिँ उपचार गर्ने ठाउँ भएको हुनाले हामी तपाईँका आयौँ। तपाईँले हाम्रो कुरो सुन्नुभयो, धन्यवाद। के कस्तो हुन्छ भने त्यो पनि मलाई थाहा छैन। हामीले खालि मात्र के भने हाम्रो कुरो जुन सुन्नुभयो त्यो हामीले लिखित रूपमा ल्यायौँ। मौखिक सुन्नुभयो, लिखित तपाईँ लिनुभएको छ, त्यति ग्रहण गरिदिनुहोस्, हामीलाई धन्यवाद दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले ग्रहण गऱ्यो भन्ने कुरोबाट हामीलाई जानकारी दिनुहोस् लिखित, त्यसपछि तपाईँ अगाडि बढ्ने हो, कसलाई सल्लाह गर्ने, कति दिन लाग्छ हामीलाई के भन्नु त्यति हो बस। मेरो अरू केही पनि छैन। यहाँ त्यस्तो भयो कि अहिले अब सकिन्न भने कुनै पनि मुद्दा दायर जारी हुनुभन्दा अगाडि एप्लिकेसन पढ्नुभन्दा अगाडि बुझेर अनि एप्लिकेसन दिने चलन हुँदैन। कहीँ पनि दुनियाँमा यस्तो जुडिसियल सिस्टम हुँदैन। यहाँ यो क्राइम भएको छ, भिक्टिम आयो, ल छ, त्यसको एक्टिभिटी छ। त्यो एक्सन गर्ने एजेन्सी यहाँहरू हामीले जुन कानुन बनाउँछौँ हामीले त कानुन गर्दैन नि, त्यो त एजेन्सी थ्रु जान्छ। त्यो एजेन्सी यहाँहरू अब यहाँको अगाडि दुईवटा मात्रै विकल्प छ, आइदर लिएर दर्ता गर्नु या रिजेक्ट गर्नु। तेस्रो अप्सन नखोज्नु। तेस्रो अप्सन छँदै छैन, कहाँ तेस्रो अप्सन मात्रै तेस्रो अप्सनै छैन। तेस्रो अप्सन कुनै अप्सन छैन। तेस्रो अप्सन कुनै अप्सन छैन। पुलिसले भने जस्तै हामी दर्ता गर्दैनौँ, जाऊ सक्नुहुन्छ। त्यसलाई तपाईँले अप्ठ्यारो छ होइन, प्रेसर छ, कहीँ के छ भन्ने कुरा अलग हो। त्यस्तो छ भने पनि हामी अन्यथा लिँदैनौँ। तपाईँलाई प्रेसर छ, अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ, जागिरै जान लाग्यो भने त्यो सङ्कटमा हामी पार गर्छौँ। त्यो दिइदिनुहोस्, हामीलाई बस दर्ता गर्दैन, सकिन्छ। होइन याद होइन ठिक छ, उहाँ बोलेपछि धेरैले बोलेपछि झन् लिङ्गरिङ गर्छ, उहाँलाई टिक्क छ, सजिलो उहाँ ठिक छ। है म पनि लगेसमेन्ट हो तपाईँले यसलाई लिनु भएन, दर्ता गर्नु भएन भनेको हामी पनि उपस्थित हुनेवाला छैन। हामी न्याय खोज्ने ठाउँमा हामी अर्को पनि हामी जान्छौँ, अलग कुरा। या त तपाईँले दर्ता गर्नु पर्यो, लिनु पर्यो, या रिजेक्ट गर्नु पर्यो। तेस्रो बाटो फर्काउनु पर्यो भन्ने कुरामा हाम्रो
नेतागणहरू के फिर्ता गर्नु पऱ्यो कि भने दर्ता गर्नु पऱ्यो। तर उहाँले म बुझ्नका लागि चाहिँ लिइरहेको छु, दर्ता सर्ता केही गर्दैन। यो निवेदन लिएर पछि चाहिँ सम्बन्धित प्रहरी प्रशासनसँग यसको बारेमा बुझेर अनि त्यसपछि तपाईँलाई खबर गर्नु भन्ने कुरा भयो। तर हामीले कि दर्ता गर्नु पऱ्यो कि चाहिँ के अरे हजुर हजुर यहाँले यसो भोलि गर्छु पर्सि गर्छु हेर्छु यो गर्छु त्यो गर्छु भन्ने आधार नै छैन। यसको कुनै न लिगल आधार छ न प्रोसिडरल आधार छ। जब तपाईँले लिइसकेपछि त्यसपछि के गर्ने हो, सल्लाह गर्ने हो, त्यहाँ पठाउने हो, तिनले के लिएर आउँछन्, त्यसपछि तपाईँले राय दिने हो के गर्ने भनेर अनि उहाँ निवेदन लिने तर कुनै प्रमाण नदिने, माथि सम्बन्धित निकायसँग बुझ्नका लागि निवेदन छोड्नुहोस् भन्छ। तर हाम्रो नेतागणहरूले के चाहिँ के भन्छ दर्ता गर्नु पऱ्यो कि अब सक्दैन भने म दर्ता गर्दिनँ भने फर्काइदिन सकिहाल्यो। त्योभन्दा अर्को तेस्रो विकल्प के दर्ता गर्ने कि नगर्ने, तेस्रो विकल्पको बारेमा छलफल नगर्ने कुरा गर्छ। विधिले पुगेन भन्ने कुरा आउँछ। हजुर तर यो म एक्सक्युसन यो लको गर्दिनँ भन्ने पाउँछ। त्यसको अप्सन हुँदैन। त्यो कहीँ दुनियाँमा हुँदैन। त्यो अब लिङ्गरी नगर्छु के अब त्यही त यहाँलाई 18 छ भने त्यो दिन्छ। क्लियर कुरा एकदम त्यही हो। दुईटामा एउटा अप्सन हो एकदम ठिक छ। कि लिन पऱ्यो कि छोडिदिनु पर्छ। अब भोकै छोडिदिनुहोस् त्यो। अब उहाँले भने ठिकै छ, अध्यक्षज्यूले भनेको हेलो अध्यक्षज्यूले भने ठिक छ है। उहाँ अध्यक्षज्यूले भने एकदम ठिक छ, एकदम ठिक छ। अब त्यो अब कुरा के हो भन्दाखेरि उहाँले हजुर हुन्छ धन्यवाद, लिनुहुन्न भने म सक्दिनँ भनिदिनु, हामी लिएर जान्छौँ। यहाँप्रति हाम्रो कुनै कर दबाब कुनै प्रेसर छैन। दुईटा कुरा चाहिँ गर्न मलाई टाइमै नदिदिने अहिलेको अहिले तैँले चाहिँ इमिडिएट यहाँ चाहिँ आज आउने चाहिँ हाम्रो तर कम्तीमा हामी यहाँ चाहिँ जिनिम केसहरूका हकमा चाहिँ बसेर टिममा छलफल गर्छौँ। अब छलफल गरेर मात्रै निवेदन लिने कुरा गर्दैछ अहिलेसम्म होइन। अब यो छलफलै गर्नु पर्दैन। छलफल अब निवेदन लिएपछि त्यो निवेदनको बारेमा छलफल गर्नु पर्यो। के को बारेमा छलफल, निवेदन नलिएपछि के को विषयमा छलफल गर्ने त भने हाम्रो चाहिँ अर्को अध्यक्ष हाम्रो शरसिंह भण्डारीजी भन्नुभयो। गाह्रो छ भने तपाईँबाट दर्ता होला भन्ने चाहिँ मलाई एउटा बोल्नु कि उहाँले ठिक उहाँले पनि अब त्यो जटिल जस्तो लाग्यो होला अहिले त्यसकै हिसाबले हजुरले टाइम मेरो हिसाबले सच्याउन सक्नुहुन्छ। टाइम दिइबक्सेस तर एक दिन दुई दिन खतम होइन त्यो हुँदैन। अहिले कि दर्ता गर्ने कि फर्काइदिने बस त्यति हो। त्योभन्दा अर्को कुरै हुन सक्छ। बस यो टाइमको दर्ता गरेर उहाँले टाइम गर्नुहोस् न। कि दर्ता गर्नु पऱ्यो कि फिर्ता गर्नु पऱ्यो, दुईटामा एउटा कुरा। बस होइन के न त्यो एउटा वकिल छ उहाँ अध्यक्षजीले भने ठिक छ कि दर्ता गर्नुहोस् कि फिर्ता गरिदिनुहोस् बस, अरू उपाय छैन।
मलाई लाग्छ के म आज कालो कोट लाएर आएँ कि उकिल होइन के बोल्नुपर्छ कि जस्तो लाग्छ म यसमा लामो कुरो गरिदिएँ कि एकदम सही मलाई निवेदन दिनुहोस् म सुइसी एज अ कमनर उहाँको टेबलमा लगेर हालिदिन्छु र हात जोड्छु हजुर हाम्रो निवेदन आएर चाहिँ के कार्य गर्छु ल तपाईँ भन्यो भने गरिदिनुहुन्छ लेजा भने म फर्किन्छु यति मात्र कुरा बस त्यही हो किन लामो कुरो गर्ने एकदम उहाँलाई के अप्ठ्यारो पर्छ मैले बुझाएको सबै बुझ हामी राइट गरेर बेच्छौँ तर जो अप्ठ्यारो उहाँलाई त्यो अप्ठ्यारो मुलुकको सिस्टमलाई परिरहेको छ कानुनमाथि जोड परिरहेको छ त्यहाँ कानुनमाथिको अविश्वास उग्रो भइरहेको छ राज्य विप्लव हुने अवस्थामा पुगिरहेको छ त्यहाँ यो मजाक चाहिँ होइन त्यहाँ व्यक्ति विशेषको होइन यो संस्थामा आएको हामी जस्तो मान्छे संस्थामा आएको संसारले हेरेर हेर्नुहोस् नेपाल अधिराज्य भरिले हेरिरहेको छ आज हामी यहाँ गइरहेको छौँ बाहिर टेलिभिजन देखाइरहेको छ भन्नुहोस् हामी आएर के गर्न आएको छौँ अब अहिले पनि त्यसमा हामी तपाईँ यहाँ आयौँ ल हजुर यस्तो गर्न आयौँ के गर्नुहुन्छ भने तपाईँले के भन्नुभयो राम्रो कुराहरू भयो ठिक छ म यसलाई हेर्छु त राख्नुहोस् न भने ठिक छ राख्ने भने कहाँ भयो त्यो राखिदिने कि मेरो खोजीमा राख्ने कि कहाँ होइन होइन व्यक्तिगत कुरै होइन नि तपाईँ मेरो राम्रो सम्बन्ध छ तपाईँमाथि म 100% विश्वास छु एज अ इन्डिभिजुअल म हरिप्रसाद रेग्मीलाई जतिमा मेरो आफ्नो दाजु भाइलाई विश्वास छ त्यो विश्वास गर्छु तर प्रश्न एकै छ त्यो कुर्सी र मेरो बिचको सम्बन्ध हो त्यो कुर्सी र बिचको सम्बन्ध भनेको चाहिँ अनुहारले हेरेर हुँदैन त्यहाँ यो सम्बन्धको चाहिँ त्यान्द्रो चाहिँ छ नि त्यो चाहिँ व्यवहारले हुन्छ त्यहाँ मैले त्यो व्यवहार के खोजेको त्यो कुर्सीलाई दिएको नि म त मैले हरिप्रसाद रेग्मीलाई दिएको होइन नि कुर्सीलाई मैले दिएँ त्यो कुर्सीले त्यसलाई के छ भने यदि तपाईँ फेरि अहिले भन्दै हुन्छ यदि यो बहसको विषय छलफलको विषय लाग्छ तपाईँको छलफलको विषय हो भने त्यसलाई ग्रहण गर्नुपर्ने यो छलफलको विषय होइन छलफलको विषय नै होइन यो विषय यो यहाँ राख्ने कामै छैन भनेपछि त्यो पनि धन्यवाद दिनेछौँ नि हामीहरू ल यो छलफलको विषय होइन तपाईँहरू जानुहोस् यहाँ हुँदैन भनेपछि लुकुर लुकुर जाउँला अहिले के गरेर जान्छ के भन्नु अहिले जाने बित्थामा लाखौँ नेपालीले सुने हुन्छ अनि त्यसले चाहिँ काठमाडौँको महान्यायाधिवक्ता अथवा के भन्छ नि यहाँ सहन्यायाधिवक्ता कार्यालय चाहिँ आज के बोल्यो भनेर मान्छे दुखित हामी हुँदैन यहाँदेखि आफ्नो हरिप्रसाद रेग्मीजीले गर्नु भएन भनेर यो संस्थाले गरेन भन्ने मान्छे त्यसपछि अर्को अप्सन हुन्छ मेरो अरू चाहिँ यहाँहरूप्रति चाहिँ यहाँहरू जुन एउटा निर्णय लिएर आउनुभएको छ मैले चाहिँ डिटेलमा हेर्नुलाई तथ्य मोटामोटी थाहा छ अब यस सन्दर्भमा चाहिँ मेरो आफ्नो टिममा पछि म छलफल गर्छु प्रहरीसँग गर्नुपर्ने जरुरी देखे गरौँला नगरे चाहिँ लले जे भन्छ त्यो हिसाबले अगाडि बढौँला मलाई कम्तीमा आफ्नो टिममा चाहिँ त्यही लेखेर दिनुहोस् टिमसँग छलफल गर्न सतमा लिए हुनु सकेन त्यही लेखिदिनुहोस् न टिमसँग छलफल गर्नुपर्ने बुझ्यो भने त्यही लेखिदिनुहोस् छलफललाई काले त बुझ्नु पर्यो नि त भाइले मानसको अगाडि आएका तथ्यहरू चाहिँ यहाँ यत्रो आएको छ उहाँले मन्त्रीजीले भनिसक्नुभयो कि कानुनी रूपमै यहाँ आएको छ भन्ने कुराहरू चाहिँ सबै अब सबैले थाहा पाइन्छ त्यो हुँदाखेरि चाहिँ यहाँ आएको विषय चाहिँ हजुरले भनेको सबै थाहा पाउने अब यहाँ छोडेको विषय थाहा नपाउने भन्ने चाहिँ हुन्छ त्यो हुन सक्दैन त्यही त यत्रो व्यक्तित्व यहाँ आउनु भएको छ मैले चाहिँ त्यस्तो चाहिँ यो कुर्सीमा बसेर ल बुझ्नुहुन्छ कि ल त्यही त त्यति हो बुझ्नुहुन्छ कि बुझ्नु लम्बै लानु बस मलाई चाहिँ एकछिन छेड भरमै तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ सहयोग तपाईँ बुझेर हिँड्नुहोस् न बस कि बुझ्यो यहाँले सबै कुरा छलफल गरेर हामीलाई यस्तो कुरा भनिराख्नु भएको छ त्यसैले लिने कि नलिने मात्रै हो 3 दिनदेखि यहाँले छलफल गरेर यो कुरा सबैले बोल्नुहोस् न उहाँले डिसिजन गर्न दिनुहोस् हामी लिने नलिने हामी जाने कि बस त्यति हो त्यति हो कि यस्तो हुन्छ यो एफआईआर सही छ कि गलत छ भनेर हेरिँदैन एफआईआर दर्ज गरिन्छ त्यसपछि हेरिन्छ इन्भेस्टिगेसन फर्स्ट इन्फर्मेसन लिने हो फर्स्ट इन्फर्मेसनै लिन्न भन्न चाहिँ छुट छैन
कुनै पनि कानुनले कुनै पनि ठाउँमा त्यो छुट हुँदैन। अब इन्फर्मेसन लिन्न भनेपछि चाहिँ के छ छुट हुँदैन। इन्फर्मेसन लिइसकेपछि एफआइआर दर्ज गरिसकेपछि त्यसपछि सुरु हुन्छ। सही छ चल्ने रहेछ मुद्दा रियल छ भने त्यो मुद्दा चल्छ, चलेन भनेदेखि यो एफआइआर तिनीहरू त्यति यसमा मुद्दा चल्दैन भन्ने काम गर्छ। यहाँलाई डिसिजन गर्न अप्ठ्यारो छ भने दिइदिनुहोस् न। यो मान्छेले लिँदैन, कुनै हालत लिँदैन। अझ नबोल्छ क्या सबले बोल्यो मध्यनजर गरेर यदि तपाईँलाई छुट्टै कोठामा छलफल गर्ने, यहाँ अरू साथीहरू हुनुहुन्छ त्यहाँबाट चाहिँ तालुकवाला निकायमा छलफल गर्ने, यसको लिगल कन्सिक्वेन्स, यसको सोसल इम्प्लिकेसन, यो कार्यालयमाथिको ट्रस्ट, यो सबै कुरालाई विचार गर्नलाई अझै आधा घन्टा म छुट्टै बस्छु भन्नुहुन्छ भने द्याट इज ओके, हामी बस्छौँ। तर अब यहाँ हाम्रो चाहिँ कुरा के भयो भने पीडित हाम्रो जाहेरवाला भन्ने हुनुहुन्छ। अझ तपाईँहरूले त छुट्टै कोठामा उहाँसँग पनि कुरा गर्न सक्नुहुन्छ। अहिले हामीलाई दिने होइन, हामी त चाहिँ स्टेटले लिएको हुन्थ्यो भने त अस्ति 4-5जना साथीहरू जानु कोरोनाको बिचमा सबै नेताहरू नजाउँ भनेर नआएको होइन। उपेन्द्रजी आउनुभयो, बाबुरामजी आउनुभयो, महतोजी आउनुभयो, शरद सिंहजी, अशोकजी आउनुभयो, 4-5जना नेतालाई पठाएको थियो। तर जब प्रहरीले यत्रो ठुलो केसमा, यत्रो चाहिँ सार्वजनिक चाहिँ महत्त्वको केसमा, संसद अपहरण भएको केसमा चाहिँ इग्नोर गर्यो अनि अलि भएर हामी आउनु पर्यो हो। तर यसको अर्थ के होइन भने तपाईँलाई कन्सल्ट गर्ने भने आधा घन्टा अलि हामी समय दिन्छौँ, पल्लो कोठामा जानुहोस्, उहाँसँग कुरा गर्नुहोस्, तालुकवालासँग कुरा गर्नुहोस्। भोलि तपाईँको कार्यालयको ट्रस्ट चाहिँ दर्ता नगर्दाखेरि दिइन्छ कि दर्ता गर्दा दिइन्छ त्यो पनि छलफल गर्नुहोस्। हामी आधा घन्टा बस्छौँ, 1 घन्टा पनि बस्छौँ, तर यस ओर नमै जवाफ हुनु पऱ्यो, यस ओर नमै जवाफ हुनु पऱ्यो, यो यस ओर नमै जवाफ हुनु पऱ्यो। त्यही हो। म त यहाँ टिममा चाहिँ त त्यहाँ सिमी साथीमा जानु त लिँदैन कि मान्छे थाहा भइसक्यो, लिँदैन लिँदै लिँदैन। जानकारी गरायो भनेपछि त्यसलाई के गर्ने नगर्ने उहाँलाई फोन गरेर जानकारीहरूले दियो। मैले भने खालि बर्खाए खालि उहाँले 2-2जना यहाँ हुनुहुन्छ, 5जना यहाँ पार्टीको लिडर सबै 6जना सांसद हुनुहुन्छ अनि यत्रो वरिष्ठको टिम छौँ, हजुर पनि वरिष्ठै हुनुहुन्छ होइन। हामी कानुनको राज्य र 5(2) को म्यान्डेटरी पब्लिकलाई यो त हामी यो भित्रको लकडाउन हुनेको न यहाँले नो भन्नुहुन्छ, टाइम मन्त्रीमा आयो यहाँ हजुरले आधा घन्टा टाइम त भइसक्यो। हार्ड एन्ड फास्ट गर भन्ने हिसाबले चाहिँ कुरा सर होइन फर्काइदिन्छौँ नि त भइहाल्यो पुरै बस फर्काइदेऊ। भनिदिनुहोस् सकिँदै भइहाल्यो नि। स्वभाव त छँदै नि, तपाईँको मनमा त छँदै छ। अब मजबुरी होला, बाध्यता होला त के गर्ने, केही छैन। कोही भनिदियो हुन्छ, अब अहिले त नसकिने भयो भनेपछि हामी त अर्को बात खोज्छौँ क्या, बाटो बन्द हुँदैन नि त। हाम्रो गाउँतिर हाम्रो फोन गर्ने विचारहरू छन्, त्यो चाहिँ अब लन्डन मलेसिया आएको समस्या छ। त्यो विचार समस्या लिएर उजुर लिएर पुलिस कहाँ जाँदा फेरि टेबलमा राख, जा टेबलमा राखेर जा, टेबलमा राखेर जा भने विचार टेबलमा राखेर विचार हुन्छ के त्यो त एकदमै त्यो मैले केही नजान्ने विचार छ। त्यो चाहिँ गरिब बुढालाई त्यसरी चाहिँ पुलिसले भन्ने चलन चाहिँ अति खराब चलाउँछ। त्यसकै विरुद्ध पनि लगानी गर्दैछु। यत्रो मान्छे आउँदा फेरि तपाईँले टेबलमा राख्नु टेबलमा राखेर जा भन्ने जस्तो कुरो भयो नि त त्यहाँ। यसो होइन नि बाबा, कमसेकम सम्मान मेरो साथीसँग चाहिँ मैले चाहिँ यो विषयले अगाडि बढ्दैछु, साथीलाई मेरो साथीलाई चाहिँ मेरो टिमलाई चाहिँ कम्तीमा चाहिँ त्यति सेयर गर्ने मौका त्यही लेख्नुहोस् न हजुर। अध्ययनको लागि 1 प्रति बुझिलियो भन्नुहोस् न, भइहाल्यो नि त। अध्ययनको लागि 1 प्रति बुझिलियो भन्नुहोस् न, सक्यो। कारवाही गरेको कुरा छोड्नु कि सो अध्ययनको लागि 1 प्रति बुझिलियो भन्नुहोस्। ल यति लेखिदिनुहोस्। ल अनि के अन्त अब लिने कुरा गर्नु न। प्लस चाहिँ मैले चाहिँ कन्सिक्वेन्सेसको हिसाबले 5(2) को प्रक्रियाको सन्दर्भमा पनि अल्टिमेटली चाहिँ फेरि सहकार्य त
सत्तासँग गर्दाखेरिको सन्दर्भमा कानुनको सन्दर्भमा उनले पनि मैले केही कुराहरू चाहिँ भन्नै पर्छ। फेरि चाहिँ मैले यहाँ चाहिँ दर्ता गरेँ त मुद्दा यहाँ सिद्धिने विषयवस्तु हुँदाखेरि चाहिँ कम्तीमा ती विषयमा चाहिँ हामीहरू सँगै बसेर काम गर्नु यहाँ केही जाहेरीहरू चाहिँ हामी यहाँ छौँ अहिले पनि यहाँ उहाँहरूले चाहिँ यहाँ सोध्नु भएको जाहेरी पनि हामीसँग छ। मान्छेले मुद्दा लिएर जस्तो मलाई लाग्दैन अब यहाँ पनि ल्याउनु भयो सबैको चाहिँ जाहेरी चाहिँ परसँग सल्लाह गर्छु विषय के रहेछ उहाँले तथ्य के बुझ्नु भएको छ तपाईँले भनेको सत्य रहेछ यहाँ लेखेर ल्याएर आएको सत्य रहेछ कि विषयवस्तु पनि त्यही रहेछ परले त्यो घट्ने छ म त परल जान्छु म त जान्छु घट्ने त म पनि होइन त्यो हुँदा त्यो जाहेरी चाहिँ त्यस्तै हिसाबले यहाँ भएको जाहेरी पनि छ मसँग मैले कति पठाएको पनि छु होइन त्यो हुँदाखेरि चाहिँ अब विषय के हो भनेदेखि चाहिँ भने योमा पनि मलाई कम्तीमा चाहिँ यो तथ्यको सन्दर्भमा उहाँले बुझेको विषय के हो उहाँले के सम्झिनु हो के बुझ्नु हो उहाँहरूले राम्रोसँग पढ्नु पनि भएको छैन बुझ्ने कुरा छ उहाँले क्लियरली उहाँले भन्नु अब हामी दर्ता गर्न सक्दैन किन सक्दैन भने चेन अफ कमान्डमा छौँ हामी चेन अफ कमान्डमा भइसकेपछि त गर्न सक्दैन पुलिस हो त्यही आर्मी त्यही हो होइन त्यो भनिसकेपछि गर्न सक्दैन भनेपछि लौ भएको त बुझ्ने कुरो भएन बुझाउनु अहिले बुझाउनु पनि फाल्सो उहाँले सब वकिल साहबहरूले ल यो व्यवस्था जानु सक्नुहुन्छ यो कानुनमा भएको छ किताबमा छ तर हामी त्यो गर्न सक्छौँ क्लियर नसक्ने भइसकेपछि सकिगयो भने के बुझ्नुहुन्छ उहाँले र अर्को कुरा के छ भने अहिलेसँग बुझेर अनि चाहिँ के छ यहाँबाट यो कार्यालयबाट अनि जाने चलन चाहिँ छ यहाँबाट गइसकेपछि परिणयले राईसहित यहाँ कहाँ आउने यहाँले पहिला राई बुझेर अनि उहाँ पठाउने चलन छ कुरा के छ भन्दाखेरि कानुनले लेखे आएको ट्याक्क अनुसन्धान गर्ने निकाय हो त्यो अनुसन्धान गर्ने निकायले जाहेरी सरासर लिएन भने आउने त फेरि हामी कानुनले दिएको अधिकार प्रयोग गर्नु यहाँले फर्काइदिएछ के बस दर्ता पनि नगर्ने फर्काउनु पनि नचाहने त्यो त समस्या छ त्यो निवेदन भएको टेबलमा छ अहिले त्यसलाई फर्काउनु पनि चाहिराख्नु भएको छैन त्यसलाई दर्ता गर्नु पनि मानिराख्नु भएको छ डेड लक जस्तो भइरहेको छ अहिले नैतिकता आधारमा जाहेरले फर्काउन उहाँको भोलि चाहिँ नैतिकतामा असर पर्ने भयो होइन अब लिउँ भने पनि उहाँलाई फेरि होइन तर हाम्रो सबै नेताहरूले त्यही हुने चाहिँ तुरुन्तै उ गर्नु पर्यो होइन मेरो दर्ता गरिदिने यहाँ चिठी भनेर त्योबाट चाहिँ मैले चाहिँ उसँग समन्वय गर्न जरुरी चाहिँ हुन्छ मेरो चाहिँ ड्युटीको हिसाबले ललाई इम्प्लिमेन्टेसन गर्ने हिसाबले मैले त्योबाट उसँग चाहिँ बसेर चाहिँ किन तपाईँले के बुझ्नु म्याटरलाई मैले चाहिँ के बुझेँ ल के हो र यो हुनुपर्ने हो होइन हामी समय चाहिँ दिनुहोस् न कम्तीमा त्यतिमा चाहिँ बाबा सुन्नुहोस् अब सुन्नुहोस् अब कानुन सब बुझिहाल्यो कानुनमा चाहिँ यहाँ अल्टरनेट चाहिँ यहाँ दर्ता गराउने निकाय हामीले देखाइएको कानुनले देखाएको हामी आयौँ तपाईँ गरिदिने कि नगरिदिने त्यति मात्रै जवाब दिनुहोस् भइहाल्यो अब त बढी पर नगरौँ क्या यो बहसको विषय भएन यहाँ नगरेकोले यहाँ आएको यहाँ पनि तपाईँ गरिदिने कि नगरिदिने त्यति मात्रै भनिदिनुहोस् त्योभन्दा बढी केही नबोलौँ के दर्ता गरिदिने वा नगरिदिने त्यति मात्रै गर्ने कुरा गर्ने त्यो बढी कुरा नगर्ने मलाई आज चाहिँ समय चाहिँ मलाई चाहिँ तपाईँहरूले दिनुभयो मेरो चाहिँ भोलि मैले टिमलाई बोलाउँछु साथीहरूलाई निवेदन दिनलाई किन समय नगर्ने कुरा कुनै कानुनमा त्यस्तो व्यवस्था छैन भइहाल्यो ठिक छ भइहाल्यो गर्न सक्दैन भइहाल्यो ठिक छ
अनुसार तपाईँले पठाउन कारबाही भएन भने कानुनी उपचारको लागि हामी कहाँ जानुपर्छ त्यसपछि जान्छौँ। उहाँ दर्ता गर्ने मुडमा छैन, गरी टिमसँग बुझ्नुपर्छ भन्छ, गरी प्रहरी अनुसन्धानलाई प्रहरीलाई बुझ्नुपर्छ भन्छ। अब के बहाना बनाएर उहाँ यो दर्ता गर्ने पक्षमा पनि छैन र फिर्ता गर्न पनि उहाँ एकदम अन्कनाइ राख्नु भएको छ। तपाईँको रोतडको अस्पताल 2 घण्टा भइसक्यो सायद त्यहाँ तपाईँको सरकारी वकिल कार्यालयबाट पनि त्यहाँ महानिरीक्षकबाट पनि महानिरीक्षकतासम्म यो मुद्दा चल्ने नचल्ने भनेर पछि सर्वोच्चले के गर्यो अनुसन्धान गर यो मुद्दा चला भनेर अब त्यो सुरु भयो भन्दाखेरि यो यहीँ अन्त त हुँदैन नि। तपाईँले त हामीलाई के भनिरहेको छ भन्दाखेरि यहाँ पनि गर्दैन अन्त जाने बाटो पनि दिन्न भने जस्तो हो नि। त्यो नगर्नु अर्को अन्याय भइहाल्यो नि त। यहाँ पनि नहुने कि यहाँ निकास दिनु पऱ्यो कि अन्त ठाउँमा जाने बाटो दिनु पऱ्यो। उहाँ आफू निकास पनि नदिने अनि हामीलाई अन्त ठाउँ जान पनि नदिने, यो खालको डेडलक अथवा लकडाउन कानुनी लकडाउन चाहिँ गर्नु भएन भन्ने चाहिँ उहाँ हाम्रो नेताहरूको कुरा छ। कि सक्दैन भने सक्दिनँ भन्नु पऱ्यो, हामी अन्त चाहिँ माथि निकायमा हामी जान चाहन्छौँ, सक्छ भने दर्ता गरेर। अब सक्दिनँ पनि भन्नुहुन्न अनि अब के अरे अनि निवेदन पनि फिर्ता गर्नुहुन्न। 2 घण्टा भइसक्यो, 2 घण्टा। नगर्नु त हजुर, एकदम अलग यो भएर ठिक छ क्या। हाम्रो वकिल साहब धेरै सफ्ट हुनुहुन्छ क्या, सफ्ट धेरै हो। वकिल साहबहरू धेरै सफ्ट बोलिसकेपछि गर्नुहोस् या फिर्ता गर्नुहोस्, त्यत्रो अब किन छोडिदिनु पऱ्यो? लकडाउनमा कहाँ चिया खान्छ? कि सेनिटाइज गर्नु पऱ्यो चिया पनि। दुई मिनट बस्यो हजुरको अनुमति लिएर। ए बा बाइस सय मान्छे ल्याइरहेछ, 2200 जना मान्छे ल्याइरहेछ अहिले यो यहाँको।
भारतीय जनता है, कानून का राज्य नहीं होकर चला जाएगा। उहाँले सबै निवेदन हेर्नुभयो। अब निवेदन हेरेपछि अब के भन्नु छ? निवेदन सर पढ्नुभयो। सजिलो बाटो पनि भनेको अप्ठ्यारो भयो, भन्नु पनि परेन। लो भइगयो भन्दिनु, धन्यवादै दिन्छ। हामी रिसाउँदैन, हामी तपाईँसँग यो होइन, यो तपाईँको र हाम्रो बिचको कुरा होइन, यो एउटा जस्टिसको कुरा हो, एउटा सिस्टमको कुरा हो। एउटा चाहिँ के छ भन्दाखेरि यो सिम्पल कुरा तपाईँ हाम्रो बिचको कुरा होइन। टाइम त यहाँदेखि अहिले तपाईँ यहाँले लिइहाल्नुभयो भने जम्मै टाइम यहाँ मात्रै हो। हामीले त उहाँलाई मैले चाहिँ यसमा पनि चाहिँ फेरि पनि हजुरलाई मैले चाहिँ एउटा बाटो अर्कोबाट यसो फोटोकपी गरेर होइन हजुर, त्यो त उहाँलाई झन् त्यो सबै रणनीतिक तयारीको लागि दियो मात्रै हुन्छ। होइन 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 हजुर, त्यो होइन, त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। फिर्ता दिएपछि अनि त्यसको पनि एउटा अर्थ रहन्छ। फोटोकपी नदिनुहोस्, फोटोकपी दिनुहुन्न के हो, फोटोकपी दिएर त अर्थै हुँदैन कि। बरु सक्कली छोड्नुहोस्, सक्कली छोड्नुहोस् बरु। अर्थै छैन त्यो फोटोकपी दिएर। होइन फिर्ता नै लिउँ कि सुन्नुहोस् न, गरौँ या त फिर्ता लिउँ कि फोटोकपी हुँदैन। पैरवी लगाने नहीं त्यही त निवेदन या तो दर्ता होगा या फिर्ता होगा, बस होगा। फोटोकॉपी नहीं कीजिए बस, ना फोटोकॉपी नहीं होगा। अध्ययन फध्ययन का होता है भाई। अरे 4 घंटे से आप लोग अध्ययन तो करवा रहे हैं, इनको कानून नहीं मालूम है क्या? सब कुछ मालूम है, आप लोगों ने जानकारी दिया है। इनके ऊपर बाध्यता है, मजबूरी है, समझिए ना। नहीं करेंगे कोई बात नहीं, हम लोग दूसरा दरवाजा ढूंढेंगे ना। त्यसो गरौँ न हजुर, मतलब हजुरले चाहिँ राय सल्लाह गर्न फरक छैन, निर्णय लिनु पर्दैन हामीलाई। त्यो उजुरी छ नि, उजुरी दर्ता गर्दै त्यही त भनेको है नि। त्यसैले कानुनको बुझ तपाईँ ल बुझे, तपाईँको डकुमेन्ट बुझिहाले, त्यसपछि जे मन लाग्छ गर्नुहोस्, मन लागेन भने त पेन्डिङ जे गर्न लाउँछ, हामी केही भन्दैन। हाम्रो डकुमेन्ट बुझे भनेर प्रमाण दिनुहोस्।
त्यसपछि अब त सरकारको काम हो, काम गर्ने नगर्ने। गर्दैन उहाँले कुनै हालत गर्दैन मलाई थाहा छ। अब त्यो न्यू थाहा भने मात्र हो। बुझ्ने नबुझ्ने खालि भन्दैन अहिले निवेदन हामी बुझ्ने या नबुझ्ने त्यति भन्दैन, दर्ता गर्ने नगर्ने। अब के हो भन्दाखेरि बुझिया पनि नबुझेकोले पो बुझ्छ, बुझ्नु पर्दैन, नजानेकोले पो अध्ययन गर्नुपर्ने होइन। अब गएर हामी फेरि कख बुझिएन भनेर पढ्न जान्छ एकछिन उहाँलाई हामी छोडिदिउँ न। यो अहिले छ न कानुनमा अब यसो यहाँहरूको जस्तो कन्ट्राडिक्ट भयो कि हाम्रो आफ्नै भित्रमा कुरा धेरै बाजियो। यसो धारा हेरेपछि बुझिहाल्छ यो व्यक्तिको नाम के होला मात्रै यसो देखो कि बुझिहालिन्छ यो। हामी त अलिअलि बुझ्छौँ, यहाँहरूको झन् के नहुन्छ, त्यो बुझिएको छैन भन्ने कुरा त्यसमा अध्ययन गर्नु पर्यो, त्यो पनि बेकारको कुरा हो। त्यसै यो भनेर पन्छाइदिउँ भन्नको लागि भनिदिनु हो भने त्यहीले कुरा हुन्छ, त्यो भनिराख्नु पर्छ। यहाँले दर्ता अध्ययन गरी पनि हाल्नु भयो, पढिहाल्नु भनेर त पढेर सुनाइदिनु उहाँहरूले है, पढि पनि हाल्नु भएको छ, बुझेकै कुरा हो, त्यसलाई बुझ्नुपर्ने केही छैन। अब तपाईँलाई के छ भन्दाखेरि अप्ठ्यारो छ, गाह्रो छ भने त्यो गाह्रो यहाँको टाउकोमा जबरजस्ती हामी नगर्नु, यहाँले सहजताका साथ यो सकिएन भन्ने सकिँदैन होइन, कुनै दुखित पनि हुँदैन। मन्त्रीज्यू मलाई पनि विषय के भनेदेखि चाहिँ भने कम्तीमा मैले पनि चाहिँ त्यो कुराहरूको हकमा यहाँ आएर के भन्नु मलाई चाहिँ कम्तीमा टाइम दिनु भनेर मैले भनेको यहाँले गर्दैन उहाँले यो बेकारको यहाँ 2 घण्टादेखि थोरैकै हो नि त। तीनजनालाई छुट्टी उहाँले महसुस गर्न पर्यो हामी बस्छ। उहाँले नभनिकन के भन्नु जानेको हे बेकारको वकिल साहब पनि बर्बाद रहेछ। उहाँले भन्नु पऱ्यो एकछिन तपाईँले जानु हामी अध्ययन गर्छौँ भन्नु पऱ्यो अनि हामी जाने हो। जस्तो त्यो अघि नै व्याख्या भइसक्यो, अझ त्यो भइसक्यो, धेरैचोटि व्याख्या भइसक्यो। कसरी युज गर्ने भन्दाखेरि एउटा प्रारम्भिक छलफल गरेर यसको के हो रियल फ्याक्टमा चाहिँ क्राइमहरू अब यो अब तुरुन्तै यो चाहिँ मुद्दालाई फरवार्ड गर्नुपर्ने हो कि होइन भन्ने कुरामा प्राइम मिनिस्टरका केही इभिडेन्सहरू बुझौँ। अब हामीले 72 पनि हाम्रो सरकारी कार्य छ, त्यहाँ पनि प्रहरीका कार्य छ, फ्याक्ट थियो, अब यहाँ पनि परिश्रम गर्ने कुराहरू यसले गर्दैन त्यो दर्ता यो गर्दैन गर्ने कि नगर्ने बस। सुन्नुहोस् बदमास पछि कुरा सुन्नुहोस्, हामी झुटो सही जे छ त्यो लिएर आएको दर्ता गर्ने कि नगर्ने न बस त्यति। अब यो लटपट छैन, 2 घण्टा भइसक्यो, 2 घण्टा समय दिएको के 2 घण्टा दर्ता गर्ने गरिदिनु छ भाइ, हामी अर्को बाटो हेर्छौँ नि यार। हजुरसँगको छलफलको विषयमा चाहिँ 2 घण्टाको भयो नि। मलाई चाहिँ त हाम्रो मेरो टिममा कम्तीमा मैले चाहिँ 2 बमोजिम मैले चाहिँ एक्जिक्युसन गर्दाखेरिको चाहिँ आउने कन्स्टिट्युसनमा म बसेर अगाडि बढ्ने मैले इन्स्टिट्युसनल पनि त्यसमा चाहिँ सल्लाह लिनु, म एक्लै त्यो 5-2 को बारेमा म रिटाल्नु सर्वोच्च जाने होइन। मेरो 5-2 को कारण हुन सकेन, यदि भएन भने भोलि म यहाँ बस्नु पर्छ मोरालिटीको हिसाबमा पनि। त्यो भएर मेरो आउने चुनौतीको हिसाबमा पनि मैले बाटो चाहिँ त्यो खोज्नु पर्यो नि हो। यो हिसाबले म अगाडि बढ्छु, त्यो भएर चाहिँ मैले चाहिँ म 5-2 को प्रयोग गर्छु। यो भनेको आज दर्ता मैले कम्तीमा मेरो आफ्नो टिममा ल दर्ता तपाईँले दर्ता गर्दैन, उहाँले दर्ता गर्दैन, दबाइसक्यो निस्किनु भएको। यहाँदेखि त्यहाँसम्म प्रहरी यो समस्यामा के गर्नुहुन्छ? होइन यसो भनेको अल्टिमेटली उसैले काम गर्नुपर्छ कि यो विषय ल जुन पुलिसले इन्कार गरेको छ उहाँले गर्ने
दर्ता गर्दैन यसले दर्ता गर्दैन। कानुन राजनीति कानुन ओ साथी हो डिस्कसन गरेर काम छैन क्या काम डिस्कस दरपिटै गर्दैन क्या मैले गर्ने भन्नुहोस् न अहिले के अरे अध्यक्षज्यू ल रिटर्नमा लिनु पर्यो नि त अब दर्ता गरिदिन मैले लेख्नुपर्छ अरे क्या दरपिट गर्ने अरे यहाँ चाहिँ अहिले के अरे यो मुद्दा दर्ता गरे होइन विभिन्न बहाना बनाएर मलाई अध्ययन गर्न दिनुहोस् अनुसन्धान निकाय प्रहरी नै हो प्रहरीको चाहिँ सुझाव दिनुहोस् भन्ने खालको कुराहरू गरेका छन्। त्यस कारण चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ दर्तावाला जस्तो छैन र अब जे होस् सबै नेतागणहरू बाहिर निस्किसक्नु भएको छ र यो काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयबाट अहिले हामी पनि अब मोटामोटी यहाँबाट हामी निस्किन्छौँ र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू बाहिर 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 बोल्नुहोस् न एक दुईजनाले वकिल साहबले बोल्नुहोस् न बाहिर गएर बाहिर मिडियालाई कानुनी कुरा तपाईँले बोलिदिनु पऱ्यो नि त ल र अब यहाँ चाहिँ नि अब नेताहरू हिँडिसक्नु भएको छ अब हाम्रा वकिलहरूले चाहिँ सायद हाम्रो मिडियाको चाहिँ नि उहाँले दिनुहुन्छ हाम्रो चाहिँ अहिले सूचना नलिदिए के हो हामी सूचना दिन आएको हो त्यो जारी निकाल्न सूचना दिन आएको हो त्यो सूचना पनि नलिने भनेपछि के हो त्यो कहाँबाट हो अब जनतामा सबभन्दा ठुलो जनताको लागि ढोका बाँकी त ढोका हामी जाउँला गर्नुहोस् तँलाई खबरदार गर्छस् तैँले कहाँ भयो यहाँ हामी खिचौँ नि अनुहार त निकाल्नु पनि गर्नु न मुर्दाबाद मुर्दाबाद किन हामीलाई कचाड्ने तिनीहरू कचाड